आज तिमीहरूलाई म माइक्रोसफ्ट एक्सेल पढाउन गइरहेको छु है। माइक्रोसफ्ट एक्सेललाई सुरुमा चाहिँ ओपन गर्ने कसरी त है, एकचोटि त्यो पनि हेरौँ है त। सुरुमा माइक्रोसफ्ट एक्सेल ओपन गर्नको लागि हाम्रो कम्प्युटरको स्टार्ट मेनुमा गएर के गर्ने, क्लिक गर्ने है। स्टार्ट मेनुमा क्लिक गरिसकेपछि एक्सेल टाइप गर्ने, एक्सिएल एक्सेल टाइप गरिसकेपछि तिम्रो कम्प्युटरमा इन्स्टल भएको एक्सेलको फाइल चाहिँ के हुन्छ त देखिन्छ, अथवा एप देखिन्छ। एक्सेलमा एक्सेल इन्स्टल भएको एक्सेल देखिन्छ। त्यसपछि यो एक्सेल देखिएको देखिन्छ यहाँनिर, यी देखिन्छ यी यहाँनिर देखिन्छ नि होइन। यो माइक्रोसफ्ट एक्सेललाई चाहिँ, यो माइक्रोसफ्ट एक्सेललाई चाहिँ हामीले के गर्ने त भन्दा डबल क्लिक गर्ने, हेरौँ है। यो एक्सेललाई डबल क्लिक गरिसकेपछि अब के हुन्छ त, माइक्रोसफ्ट एक्सेल खुल्छ। यो खुलिसकेपछि दुई तिनवटा कुराहरू ध्यान दिउँ। माइक्रोसफ्ट एक्सेल भन्ने बित्तिकै माइक्रोसफ्ट एक्सेल के को लागि अफिस प्याकेज हो, यो मेनली क्यालकुलेसनको लागि। हाम्रा जनरल्ली हाम्रा हिसाब किताबहरू अटोमेटेड तरिकाले क्यालकुलेट गर्नको लागि एक्सेल सिटहरू बनाएका हुन्। जब तिमीहरूले एक्सेल सिट ओपन गर्छौ, एक्सेल सिट ओपन गर्ने बित्तिकै तिमीहरूलाई खुलेको यो वर्क बुक भनिन्छ। जब यो खुल्यो नि, यो एउटा होइन, यो विन्डोज खुल्यो नि, देख्न सकिन्छ माथितिर वर्क बुक वान लेखेको छ, यहाँनिर बुक वान लेखेको छ कि छैन छ। त्यही भएर माइक्रोसफ्ट एक्सेल एप्लिकेसन खोल्ने बित्तिकै के खुल्ने रहेछ, बाई डिफल्ट वर्क बुक खुल्ने रहेछ। त्यसलाई के भनिँदो रहेछ, वर्क बुक। अब एउटा खुलेको माइक्रोसफ्ट एक्सेल खुल्ने बित्तिकैको विन्डोलाई के भनिरहेछ, वर्कबुक भनिन्छ भने, एउटा वर्कबुकमा कतिवटा सिटहरू ओपन हुँदो रहेछ हेर्नुहोस्। यी सिट वान, सिट टू, सिट थ्री, बाई डिफल्ट हाउ मेनी वर्क सिट विल ओपन वेन यु रन एक्सेल एप्लिकेसन भनेर क्वेसन आइदिन्छ कहिलेकाहीँ। त्यतिखेर हामीले के भन्ने, तिनवटा सिटहरू चाहिँ हाम्रो ओपन हुन्छ, तिनीहरूको नाम के छ हेरौँ त, सिट वान, सिट टू, सिट थ्री, देखिन्छ नि, सिट वान, सिट टू, सिट थ्री, यिनीहरूको नाम पनि के छ, त्यही छ है। अब वर्कबुक र वर्कसिट भने के हो त्यो कुरा चाहिँ बुझौँ है त। माइक्रोसफ्ट एक्सेल भने त एउटा प्रोग्राम रहेछ, जस्तो माइक्रोसफ्ट वर्ड भनेको डकुमेन्ट बनाउनलाई हो, प्रेजेन्टेसनहरू बनाउनलाई पावर पोइन्ट थियो भने, हिसाब किताब क्यालकुलेसनहरू गर्नलाई के छ त, एक्सेल छ। एक्सेलमा साना साना कुराहरू चाहिँ ध्यान दिउँ। यो जम्मै एक्सेल, यो जम्मै खुलेको यो डकुमेन्ट टोटललाई के भनिँदैछ, वर्कबुक भनिँदैछ। वर्कबुकमा धेरैवटा के हुन्छन्, वर्कसिटहरू हुन्छन्। जस्तो मैले हेर्नुहोस् है, यहाँनिर मैले तपाईँहरूले बुझ्नको लागि सिट वान लेखेँ है, यहाँ म फेरि सिट टू लेख्छु होइन, किनकि सिट टूलाई थाहा पाउनलाई होइन, सिट टू लेखेँ। अब फेरि यहाँनिर मैले यहाँ थ्रीमा चाहिँ सिट सिट वान लेखेर चाहिँ सिट थ्री, ओके, म सिट वानमा चाहिँ सिट वान लेख्छु होइन। ल भनेपछि यी बाई डिफल्ट सिट वानमा सिट वान, सिट टू, सिट सिट थ्री ओपन भएको छ। सिट वानमा हामीले सेम देख्छौँ, सिट टूमा पनि सेम देख्छौँ, केही चेन्ज छ र अन्त छैन, हाम्रो विन्डोज मात्रै क्रिएट भएको छ। सिट थ्रीमा पनि सेम छ, छ कि छैन, छ। भनेपछि अब हामीले यसबाट के बुझ्न सक्छौँ त भनेपछि, यसबाट हामी के बुझ्न सक्छौँ भनेपछि, एउटा वर्कबुकमा धेरैवटा के हुँदोरहेछ, वर्कसिट हुँदो रहेछ। त्यसो भए वर्कसिट है, वर्कसिट वर्कबुक भने के रहेछ, कलेक्सन अफ वर्कसिट्स। वर्कसिट भने के रहेछ, एउटा वर्कसिटमा हेर त यहाँ के रहेछ, यो यसलाई हामी के भन्छौँ, यसलाई हामी रो भन्छौँ, अनि यो यसलाई हामी के भन्छौँ, कोलन भन्छौँ। ठाडो होरिजेन्टललाई हामी के भन्छौँ, तेर्छोलाई होरिजेन्टललाई रो, भर्टिकललाई कोलन है। र एउटा कोलन, यो हेर कोलनहरूलाई जम्मै नामहरू हेर्न सकिन्छ, कोलनलाई के नामले दिइन्छ, माइक्रोसफ्ट एक्सेलको कोलमहरूको नाम के हुन्छ, ए बी सी डी ई एफ हुँदै यस्तै हुँदै धेरैवटा हुन्छ। त्यस्तै यतातिर रोको नेम के हुन्छ, वान टू थ्री फोर यस्तै हुँदै के हुन्छ, रोहरू यस्तै बढ्दै बढ्दै जान्छ। भने
यो 1 र a को जस्तो हेर्न सकिन्छ यहाँ नेर यो भनेको के हो रो अनि यतातिर आउँदा खेरि यो भनेको कोलन हो किन यो भनेको कोलन हो रो र e a भन्ने कोलन र 1 भन्ने रो को खापेको ठाउँ इन्टरसेक्सन भने के हो त्यो भनेको एउटा कुरालाई जस्तो यसलाई चाहिँ के भनिन्छ सेल भनिन्छ त्यो हेर त त्यो अहिले मैले हाइलाइट गरेको यो भनेको ए को पनि हो 1 को पनि हो किन हो त्यो इन्टरसेक्ट रो 1 को रो कोलन ए को त्यो इन्टरसेक्ट पार्ट खप्पिएको पार्टलाई हामी के भन्छौ सेल अब हेर त अब यो भनेको एउटा सेल भयो भएन यो सेल भयो है अब यो सेल को नाम कसरी लेखिन्छ त्यो कुरा ध्यान दिउँ है त यो सेल को नाम यो सेल को नाम चाहिँ हामीले के लेखिन्छ त ए1 ए ए1 यो सेल को नाम के लेखिन्छ त अब यो सेल लाई लेख्नु पर्यो भने यो ई भन्ने सेल लाई लेख्नु पर्यो भने लो मैले यसको नाम लेख्नु पर्यो भने के गर्ला त यसको नाम लेख्नु पर्यो भने यसको लेख्नु पर्यो भने पहिला कोलनको नाम अगाडि त्यसपछि रोको नाम अगाडि यो एफ यो यो यहाँनेरको यो यो भनेको के हो त यो भनेको एफ 1 हो किन हो अब मैले त्यस्तै यहाँ लेख्नु पर्यो ल फर एग्जांपल यहाँनेर लेख्नु पर्यो यसको नाम लेख्नु पर्यो भने यसको नाम के लेख्नु पर्यो त मैले अब हो ए 7 भन्दै यसको नाम लेख्नु पर्यो परेक परेन परे अब नाम सेलको नाम पनि थापाइयो नि सेल भने के रहेछ रो र कोलनको इन्टरसेक्ट भएको पार्टलाई हामी के भनिरहेछौं सेल भनेर छौं अब प्रत्येक हाम्रो कुराहरु चाहिँ केमा हुन्छ त सेलमा हुन्छ है हामीलाई लेख्नु पर्ने कुराहरु चाहिँ केमा हुन्छ त सेलमा हुन्छ अब एकछिन चाहिँ म तिमीहरुलाई यो विन्डोजको बारेमा थोरै जस्तो के कुराहरु छन् यसमा म थोरै कुराहरु चाहिँ अब सिकाउँछु है ल यो विन्डोजमा हेर्दा खेरि जनरली यो फर्मुला डाटा बाइक अरु सबै कुराहरु के हो होम भनेको वर्डमा पनि थियो थियो कि थिएन थियो इन्सर्ट भनेको वर्डमा पनि थियो थिएन र थियो पेज लेआउट पनि के थियो वर्डमा पनि थियो थिएन र थियो रिभ्यू पनि थियो थिएन थियो भ्यू पनि थियो थिएन र अब हामीले फरक भनेको फर्मुला भन्ने छ डाटा भन्ने छ है हामीले धेरै कुराहरु सिकाउँला यसमा अरु सब कुरा के हो सेम अब तिमीहरुले यहाँ पनि हेर्न सकेका थियौ यो भन्दा अगाडि पनि थियो कट पनि थियो कपीहरु पनि थियो थियो कि थिएन थियो फर्मेट पेन्टर थियो थिएन थियो पेस्ट पनि थियो थिएन थियो वर्डमा हेर्दा खेरि यो फर्मेटिङ टुलबार पनि थियो थिएन यो फर्मेटिङ टुलबार थिएन र हैन हामीले यहाँनेरबाट के गर्थ्यौ फन्ट चेन्ज गर्थ्यौ गर्थेनौ गर्थ्यौ यहाँनेरबाट के गर्थ्यौ फन्टको साइज चेन्ज गर्थ्यौ गर्थेनौ गर्थ्यौ अनि यो यहाँनेरबाट हामीले टेक्स्टलाई के गर्थ्यौ बोल्ड गर्थ्यौ गर्थेनौ यहाँ पनि सेम कुरा हो अनि यहाँनेर यो आइको काम के हो टेक्स्टलाई इटालिक बनाउने यो पनि हामीले पहिला पनि वर्डमा गर्थ्यौ प्रेजेन्टेसनमा पनि गर्थ्यौ यसमा पनि के गर्छौ सेम है यो पनि अंडरलाइनको कुरा पनि त्यही थियो थिएन र थियो यहाँनेरबाट फिल कलरहरु फिल गर्न पनि सक्छौ है यहाँनेरबाट ए कलरहरु टेक्स्टको कलरहरु पनि हामीले के गर्न सक्छौ चेन्ज गर्न सक्छौ है त्यसो भए अब म तिमीहरुलाई त्यो भन्दा यतातिरको कुराहरु के छ त भनेर सिकाउँछु है त जस्तो यो कुराहरु यो अलाइनमेन्टको कुराहरु चाहिँ पढौ है त यो अलाइनमेन्ट भन्ने यो टुलबारमा हेरौ है अलाइनमेन्टमा यिनी कुराहरु त हामीले जनरली वर्डमा पनि पढ्यौ यो भनेको सेन्ट्रल अलाइनमेन्ट हो किन टपबाट है अब हाम्रो अझ यस्तो कुराहरु थिएन के वहाँ
word ma in in duita kura in in tinta kura haru thiyena ini ini kura haru thiyena na hai ini kura haru thiyena tara hamro yesma chai ke cha ta word ma chai hamle in tinta kura haru chai padhe thiyau jasto yo bhaneko left alignment ho yo bhaneko right alignment yo bhaneko sorry yo bhaneko right alignment yo bhaneko center alignment okay na अनि टेक्स्ट र्याप गर्ने ठाउँहरु पनि थियो है यसको बारेमा पनि म तिमीहरुलाई केही कुराहरु भन्दिन्छु है अब हामीले सेलमा केही कुराहरु लेख्नु पर्यो हैन भने जस्तो लेख्ने बेला जस्तो यो डाइरेक्सनमा दिनु पर्यो यो डाइरेक्सनमा कुराहरु केही लेख्नु पर्यो यहाँ लेख्ने बेला अथवा हामीले होरिजन्टल्ली यसरी लेख्नु पर्यो भने हामीले यो यो फिचरको के गर्छौं प्रयोग गर्छौं राइट क्लिक गर्छौं त्यसपछि हामीलाई कुन डाइरेक्सनमा चाहिएको हो त्यही चुज गर्छौं है ल अब त्यो भन्दा अगाडि म केही कुराहरु तिमीलाई यसमा सिकाउँछु म फन्ट चाहिँ चेन्ज गरेर अलि ठूलो फन्टमा लेख्न चाहन्छु है म फन्ट अलि ठूलो बनाउँछु कन्ट्रोल जेड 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 यानेर भएन एउटा मात्रै चेन्ज भयो एउटा मात्रै सेलमा चेन्ज भयो मैले यतातिर आउँदाखेरि अर्कै अर्कै भयो फेरि भएन हैन त्यसकारण म चाहिँ अब के गर्न चाहन्छु त भन्दा यो इनियरको रो हाइट बढाउन चाहन्छु रो हाइट एकदम सानो भएर हामीलाई त्यहाँ देख्न एकदम गाह्रो भइरहेछ हैन हो के हो म अब रो हाइट बढाउनको लागि पहिलो कुरा यहाँनेर गए भने सबै सिलेक्ट हुन्छ दुईवटा रो एन्ड कोलमको इन्टरसेक्सन पार्ट कर्नरमा हेर्नुस् त मैले देखाइरहेछु छैन त्यहाँ प्लस आइकन छ हेर्नुस् उ यहाँनेर यो उ त्यहाँ ट्रायंगल जस्तो छ नि देखिन्छ नि हैन कानेर भनेपछि यो ये यहाँनेर सेलेक्ट क्लिक गर्नु भयो भने के हुन्छ यो एक्सेलमा सबै के हुन्छ सिलेक्ट हुन्छ है सबै सिलेक्ट हुन्छ सबै सेलहरु सिलेक्ट भइसकेपछि हामीले चाहिँ अलि तलतिर लिएर यो रोमा आइसकेपछि हेर्नुस् त त्यहाँ एउटा आइकन देखिन्छ जस्तो प्लस भन्ने आइकन प्लस जस्तो आइकन देखिन्छ डबल एरो भएको स्माल आइकन देखिराछ छ नि यहाँनेर है ए बिचमा जस्तो 1 र 2 को लाइनको त्यो ठ्याक्क त्यो लाइनमा लियो भने एउटा एरो लाइक क्रस गरेको प्लस आइकन जस्तो देखिन्छ हैन हो के न त्यहाँ एरो छ नि बुझ्नु भएको छ एरो छ है अब तपाईले यसलाई के गर्नुस् त लेफ्ट माउस को कीलाई लेफ्ट कीलाई चाहिँ थिचेर तपाईले के गर्नुस् सरर ड्र्याग गर्दिनुस् ए सबैको चेन्ज भयो भयो कि भएन सबैको चेन्ज भयो है राइटर बढाउन जाने हो कस्तो गर्ने रे यो कुनामा थिच्ने कर्नरमा ट्रायंगल जस्तोमा टोटल सिलेक्ट भयो भयो भएन भयो भइसकेपछि अब हामीले के गर्ने त भन्दा 1 2 यस्तो लेखिराछ नि रो को नेम हैन त्यसको बीच लाइनमा ल्याउँदाखेरि यहाँनेरी अहिले यस्तो एरो छ अलि चेन्ज भयो भयो भएन भयो यो चेन्ज भइसकेपछि लेफ्ट माउस क्लिक लाई थिचेर सरर यसरी तान्ने कति पर्सेंट ठुलो गराउने हो यानेर पर्सेंट देखिराछ देखिराछ छैन हाइट देखिराछ हैन हो कति पर्सेंट तान्ने हो त्यो अनुसार चाहिँ यो हाइट बढ्यो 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 अब घटाउन बेला पनि सेम त्यही अब यसलाई घटाउन मन लाग्यो भने त्यही गर्ने यानेर ल्याएर कति घटाउने हो त्यनेर घटाउने बुझिन्छ कुरा बुझिन्छ अर्को तरिकाले पनि गराउन सकिन्छ त्यो भनेको सजिलो तरिका भयो है ल अब हामीलाई केही कुराहरु लेख्नु पर्यो भने अब जस्तो मैले यहाँनेर नेम रोल नम हैन फोन नम्बर त्यसपछि त्यहाँ रो पुगेन नि भनेको त्यहाँनेर उसको विथ पुगेन नि कोलन को विथ पुग्यो त पुगेन अब कोलन को विथहरु चेन्ज कसरी गर्ने त्यो कुरा चाहिँ म सिकाउँछु तिमीहरुलाई है कलेज नेम लेखिरा छ हैन अब यहाँ नेर हेर्दै यहाँ त लेटरहरु हराए जस्तो देखि देखि देखेन कि देखिन र ह पछाडीबाट देखिन गयो हो नि अलि ठुलो गराम न त अहिले त देखिरा छ हैन देखिरा छ त्यसो भए यहाँ नेर हेर त अब तिमीहरुले यो अघि चाहिँ हामीले रो मा ल्याइरा थियौ अब कोलन को बीचमा ल्यायौ ए र बी को बीचमा ल्यायौ भने यहाँनेर डबल क्लिक गर्यौ भने डबल क्लिक गर्यौ भने त्यसलाई जति चाहिन्छ विथ इ नेम को लागि जति उ चाहिन्छ त्यो अटोमेटिक हुन्छ यहाँनेर रोल नम्बर को लागि अलिकति बचेछ सक्छ छैन छ
यिनीहरु बीचमा क्लिक गरे भने अटोमेटिक यता सर्यो सर्यो कि सरेन सर्यो अनि यहाँनिर अलिकति पुगिरा छैन सीमा हो कि न यहाँनिर बीचमा तिमीहरुले डबल क्लिक गरे उ ठक्का बीचमा राख्ने अनि डबल क्लिक गर्ने है अनि फोन नम्बर देख्यो कि देखेन जति त्यसलाई चाहियो त्यो अटोमेटिक बनाइदिन्छ है हेर यहाँ ए डी र ई को बीचमा ल्याए मैले एरो चेन्ज भयो चेन्ज भइसक्यो अब डबल क्लिक गर्छु चेन्ज बुझ्यो बुझेन हामीले विथहरु कोलन को विथहरु चेन्ज गर्यौ रो को हाइट चेन्ज गर्यौ गर्यौ गरेनौ गर्यौ अब म सेल मर्ज गर्ने तरिका सिकाइदिन्छु है अब इनी मैले चाहिँ तिमीहरुलाई टुल्स दिने हो है सबै कामहरु गर्नलाई चाहिने टुल्सहरु दिने हो तिनी कामहरु कहाँ परेको हुन्छन् भन्ने कुराहरु चाहिँ अब त्यो काम गर्दै जाँदा खेरि थाहा हुन्छ है ल त्यो अब म दुईवटा सेलहरु मर्ज गर्छु फर एक्जामपल मैले के लेख्नु छ यहाँ नेर भनेसी फुल मार्क्स लेख्नु छ फुल मार्क्स लेख्नु छ फुल मार्क्स भने त थ्योरी र प्र्याक्टिकल हुन्छ नि हैन र हो के यसलाई चाहिँ म दुईटा सेललाई मर्ज गर्नु पर्यो भने दुईटा सेललाई म यसरी सिलेक्ट गर्छु फर्स्टमा जुन जुन सेल मैले के गर्नु छ मर्ज गर्नु छ त्यो कुराहरु के गर्छु सिलेक्ट गर्छु र मर्ज मा क्लिक गर्छु मर्ज भयो लुक एट हियर मर्ज भयो कि भएन भयो फेरि म यो मर्ज मा क्लिक गरे भने अनमर्ज हुन्छ मर्ज गर्न थाहा भयो दुईटा सेललाई मर्ज गरे अब यहाँनिर म फुलमा अब यो सेललाई चाहिँ म के गर्छु त मर्ज त गरे अब स्प्लिट गर्ने कसरी होला त स्प्लिट गर्ने कसरी होला त राइट क्लिक गरौ राइट क्लिक गरिसकेपछि यहाँनिर फर्मेट सेल भन्ने अप्सन छ हेर्न सकिन्छ फर्मेट सेल भन्ने अप्सन छ छ नि हैन फर्मेट सेल मा गइसकेपछि फर्मेट भन्ने सेल मा गइसके अप्सन मा गइसकेपछि हेरौ है अब यहाँनिरबाट अलाइनमेन्ट चेन्ज गर्न सकिन्छ नम्बर को कुराहरु चेन्ज गर्न सकिन्छ अब हामी फन्ट चेन्ज गर्न सक्छौ यहाँनिरबाट त्यही सेल को लागि मात्रै बोर्डर यहाँनिर अलाइनमेन्ट मा गएर स्प्लिट भन्ने त भयो जस्तो लाग्थ्यो त स्प्लिट भएन हैन भनेपछि अब हामीले के गर्छौ त भनेपछि यो सेललाई युज गर्छौ है यो सेललाई युज गर्छौ स्प्लिट अर्को तरिकाले गर्न सकिन्छ म त्यो पछि सिकाउँला तिमीहरुलाई अब अहिले आएर चाहिँ यो सेललाई हामीले प्रयोग गर्न सक्छौ जस्तो अब यो दुईवटा सेललाई मर्ज गर्नु पर्यो भने म के गर्छु मर्ज गर्दिन्छु यसरी हैन अब यसलाई मर्ज गर्नु पर्यो भने के गर्छु म मर्ज एन्ड सेन्टर यसरी गर्दिन्छु यसलाई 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 मर्ज गर्नु पर्यो भने सरी यसलाई मर्ज गर्नु पर्यो भने मर्ज गर्दिन्छु यसलाई मर्ज सरी सरी मर्ज गर्छु हैन अब यहाँनिर मैले यतिमा मात्रै बोर्डर लाउनु पर्यो भने म यहाँनिरबाट अप्सनमा जान्छु बोर्डर भन्ने अप्सनमा यहाँनिर देखिन्छ देखिन्छ देखिन्न देखिन्छ देखिन्छ नि है बोर्डर भन्ने अप्सन यहाँनिर गएर म अल बोर्डर गर्दिएँ भने यहाँनिर बोर्डर आयो आई क्यान बोर्डर को उत्पिन चेन्ज हुन्छ यहाँनिर अब मैले थ्योरी प्र्याक्टिकल होइन अब यहाँनिर पनि अब मलाई यस्तै चाहिन सक्छ म यता पनि अपटेन मार्क्स भन्यो भने अपटेन मार्क्स भन्यो भने अब यहाँनिर यो के भयो त मैले मर्ज गर्नु पर्यो कि परेन पर्यो यसलाई मर्ज गर्नलाई फेरि यो गर्ने र यहाँनिर गएर गर्न सक्छु अब फेरि अब हामीले यहाँनिरबाट डाटा थप्दै जाँदाखेरि कहीँनिर डाटा देखिएन भने हामी के गर्ने त कोलन विथ बढाइदिने हो कि होइन हो अनि हामीलाई रो हाइटहरू पनि हामीले चेन्ज गर्न सक्छौँ मर्जहरू पनि गर्न सक्छौँ यहाँनिर गएर तिमीहरूले फन्ट चेन्ज पनि गर्न सक्छौ यहाँनिर गएर के गर्न सक्छौ फन्ट चेन्ज गर्न सक्छौ आफूलाई आवश्यकता अनुसार फन्ट चेन्ज गर्न सकिन्छ यी बुझिन्छ नि कुरो बुझ्यो कि बुझेन है अब यहाँ भएका कुराहरूलाई म केही कुराहरू यो यो यहाँनिरको पार्ट के हो त भन्ने कुरा म सिकाइदिन्छु है जस्तो यो पार्टलाई के भनिन्छ यो एफएक्स लेखेको छ नि यो एफएक्स लेखेको छ कि छैन छ यो एफएक्स लेखिसकेपछिको यतातिरको यो पार्टलाई भनिन्छ के त फर्मुला बार त्यो फर्मुला बारलाई के काम हुन्छ त्यो फर्मुला बारको भनेपछि यो फर्म हामीले जे टाइप गर्यो त्यो टाइप यहाँनिर आएर बसेको हुन्छ बुझ्यौ
यसको हामीले यहाँनिरबाट यसको कन्टेन्टहरू पनि चेन्ज गर्न सक्छौँ. कलेज सके सकेन, हामीले यहाँ इन्टर गरेका थियौँ, कहाँ आयो? यहाँ आयो. भनेपछि यो सेलमा भएको कन्टेन्टहरू यो बारमा के हुन्छ देखिन्छ? यो थ्योरी थियो, यहाँनिर थ्योरी टिएच लेखिदिनु, फेरि टिएच तल पनि थपिक थपेन, त्यसलाई के भन्छौँ हामी? फर्मुला बार भन्छौँ है. यो चाहिँ के हो त? नेम बक्स. यो फर्मुला बार भन्दा अगाडितिर के हुन्छ? बिफोर, बिफोर फर्मुला बार नेम बक्स छ. हामीले जुन चाहिँ क्लिक गऱ्यौँ त्यो सेलको नेम चाहिँ यहाँ आएर बस्छ है. हामीले यो अघि मैले यो सेलको नाम के हो भनेको थिएँ नि, जस्तो मैले यो सेलको नाम के हो त, म क्लिक गरेँ भने यी यहाँनिर हेर, यी यो सेलको नाम के हो? ई फोर हो. यी देखिन्छ ई फोर, त्योलाई के भनिन्छ? नेम बक्स भनिन्छ. नेम बक्स जहिले पनि के हुन्छ? फर्मुला बारको बिफोरमा, यी यतातिर अगाडि, यसलाई चाहिँ फर्मुला बार भनिन्छ, यसलाई चाहिँ हामी के भन्छौँ? नेम बक्स भन्छौँ. कुरो बुझिन्छ नि है? एक्सेलमा यो कुराहरू बुझ्यो ल. भनेपछि अब तिमीहरूले के कुराहरू सक्यौ त अहिलेसम्म? एक्सेल ओपन गर्न सक्यौ, एक्सेलका कुराहरूलाई हामीले वर्क बुक भनेको थियो, वर्क सिट भनेको थियो, अनि त्यो कुराहरू थाहा पायौँ. सेल भनेको के हो त्यो पनि थाहा पायौँ. रो हाइट हामीले के गर्न सक्यौँ? चेन्ज गर्न सक्यौँ. कोलन विथ चेन्ज गर्न सक्यौँ? सक्यौँ सकेनौँ? सक्यौँ. सेलहरूलाई मर्ज गर्न सक्यौँ सकेनौँ? सक्यौँ. सेलहरूलाई मर्ज गर्न पनि सक्यौँ. अब हामीले बोर्डर लाउन पनि सक्यौँ, सक्यौँ सकेनौँ? मलाई अहिले यो बोर्डरहरू ल, मलाई फर इक्जाम्पल यति भरिमा बोर्डर चाहिएको छ भने पहिला मैले सेलेक्ट गर्छु, त्यसपछि के गर्छु? बोर्डरमा क्लिक गर्छु, यो बोर्डर लागेन. भनेपछि अब हामीले यो फर्मुला बारको बारेमा पनि थाहा पायौँ, हामीले नेम बक्सको बारेमा पनि थाहा पायौँ. थाहा पाएनौँ? आजलाई हामी यति गरौँ है, एउटा उसमा योभन्दा बेसी नगरौँ. अब हामीले भोलि चाहिँ के गर्छौँ त भन्दाखेरि, हामीले एक्सेल सिटमा क्यालकुलेसन कसरी गर्ने, फर्मुलाहरूको प्रयोग कसरी गर्ने, हामीले मार्कसिटहरू डिजाइनहरू कसरी गर्ने, विभिन्न टुल्सहरू एक्सेलका टुल्सहरू छन्, फर्मुलाहरू कसरी निकाल्ने, हामीले डाइरेक्ट विभिन्न क्यालकुलेसनहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ भोलि पढाउँला है त. ओके, दिस मच फर टुडे.